नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। म धर्मराज अधिकारी। सुरु गरौँ आजको चहल पहल। गैर आवासीय नेपाली सङ्घ युकेको विशेष साधारण सभाले महेन्द्र कण्डेललाई अध्यक्ष घोषणा गरेको छ। करिब डेढ वर्ष लामो विवादका बीच एनआरएनए आइसिसीको निर्देशन बमोजिम अल्डरसटमा आयोजित विशेष साधारण सभाले महेन्द्र कण्डेललाई अध्यक्ष घोषणा गरेको हो। विशेष साधारण सभा हलभित्र एनआरएनका केही युवाहरूले गरेको व्यापक विरोधका बावजुद कणेललाई अध्यक्ष घोषणा गरिएको थियो। पाँचौँ कार्यसमितिको निर्वाचनलाई मध्यनजर गर्दै तत्कालीन अवस्थामा महेन्द्र कण्डेल पक्षले सङ्कलन गरेको करिब 11,000 सदस्यको हिसाब बुझाउन माग गर्दै युवाहरूले विरोध जनाएका थिए। कण्डेल सन् 2013 सेप्टेम्बर 15 सम्पन्न पाँचौँ अधिवेशनमा सङ्घको विधिविधान र प्रक्रियालाई लत्याएर छुट्टै अधिवेशन मार्फत अध्यक्ष बनेका थिए। कणेल पक्षलाई तत्कालीन नेतृत्वले विद्रोहीलाई मूल प्रवाहमा ल्याउने भन्दै 29 सेप्टेम्बर 2013 सहमति गराइएको थियो। यद्यपि विशेष साधारण सभाले सो सहमतिलाई पूर्ण रूपमा खारेज गर्दै नयाँ ढङ्गबाट नेतृत्व हस्तान्तरण गरेर विवादको अन्त्य गरिदिएको कार्यक्रममा सहभागी पत्रकार चिरण शर्माले बताए। एनआरएनए युकेका अध्यक्ष योगेन बहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न विशेष साधारण सभामा कार्यवाहक राजदूत तेज बहादुर छेत्री, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका महासचिव कुमार पन्त, आइसिसी संरक्षक रिटायर्ड क्याप्टेन हितमान गुरुङ, युरोप क्षेत्रीय संयोजक अर्जुन कुमार श्रेष्ठ, सल्लाहकार रिटायर्ड मेजर डम्मर घले, विश्व आदर्श पण्डित, एनआरएनए युके संरक्षक सूर्य गुरुङ लगायत बेलायतवासी अग्रजहरूको सहभागिता थियो। यो विशेष साधारण सभा विशेष दिन भएर निस्कनेछ भन्ने दूतावासलाई पनि विश्वास छ। गैर आवासीय नेपाली सङ्घका आफ्ना 70 राष्ट्रिय समन्वय परिषदहरूमध्ये गैर आवासीय नेपाली सङ्घ युके एउटा महत्त्वपूर्ण राष्ट्रिय समन्वय परिषद हो भनेर हामीले गैर आवासीय नेपाली सङ्घले महसुस गरेको छ, अन्तर्राष्ट्रिय समन्वय परिषदले महसुस गरेको छ। यहाँको एकता अत्यन्तै जरुरी छ भन्ने हामीले महसुस गरेका छौँ। एउटा विशेष परिस्थितिमा करिब डेढ वर्ष अगाडि म आफै आएर यहाँको राष्ट्रिय समन्वय परिषदको महाधिवेशनमा भाग लिएर गएको थिएँ र त्यसको कार्यकाल 2 थियो। 2 नपुग्दै फेरि म अर्को एउटा विशेष साधारण सभा भने त्यो सभामा उपस्थित भएर तपाईँहरूको सामु बोलिराखेको छु। त्यो के को लागि? तपाईँहरूको एकता जरुरत छ, तपाईँहरूको आपसी सद्भाव जरुरी छ। त्योभन्दा बाहिर रहेर गैर आवासीय नेपालीसँग अन्तर्राष्ट्रिय समन्वय परिषदले युकेका साथीहरूको गैर आवासीय नेपालीसँग युकेका साथीहरूको सहयोगभन्दा बाहिर रहेर आफ्नो लक्ष्यमा पुग्न सक्दैन भन्ने कुरा हामीले महसुस गरेका छौँ। हाम्रो भित्र पनि कुराहरू जति गर्नुपर्ने हामी गरिसक्यौँ। आज चाहिँ छोटोमा कुरा गरेर हात मिलाउन मात्रै मेरो मिलाइदिनु भयो भने मलाई हामी सबैलाई चाहिँ खुसी हुन्छ होला भन्ने अनुरोध गर्न चाहन्छु। एनसिसी युकेले जुन इतिहास बोकेको छ त्यो इतिहासलाई अझ अगाडि पुर्याउनको निम्ति तपाईँहरूको विशेष पहल रहनेछ। आजको यो दिन ऐतिहासिक दिन पनि हो र ऐतिहासिक दिन यसमा सहकार्य गरेर आफ्नो कुरालाई पनि राखेर आफ्नो कुरालाई पनि विशेष ध्यानपूर्वक चाहिँ हामी सबैले विशेष साधन सभालाई सफल पारौँ। धेरै एक्जाम्पल कामहरू गरेर देखाउनु पर्ने बेला आएको छ र आज जुन हिसाबको एउटा उत्साहित रूपले यहाँहरू आउनुभएको छ कि सबै एक भएको हेर्न चाहने, सबै हँसिलो अनुहारले हँसिलो मुहारले यो हल छोडेर जाने जुन एउटा यहाँको अभिलाषा छ त्यो पुरा हुन गइरहेको छ आजको दिनमा। त्यसको लागि पनि हामी आफूले आफूलाई एउटा शुभकामना भन्ने जस्तै भइरहेको छ। र वास्तवमा भन्यो भने हामी मानव हो, हामीमा हजारवटा गल्तीहरू हुनसक्छ। एनआरएनएको इस्युमा पनि यदि हामीले चाहिँ इस्यु वाइज कुरा गर्ने हो भने हजारवटा गल्तीहरू छ। हामी अर्गुमेन्ट गर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। तर ती तिता कुराहरूलाई बिर्सिएर अब हामी एक ढिक्क हुनु बाहेक अर्को विकल्प छैन। कार्यक्रमका बीच गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष योगेन छेत्री तथा महासचिव एक कुमार फगामी र सचिव सङ्गीता मराठाले आआफ्नो पदबाट राजीनामा दिएका छन्। उनीहरूको राजीनामा भक्त गुरुङ संयोजकत्वको समितिले स्वीकृत गरेपछि कणेललाई एनआरएनए युकेको अध्यक्ष घोषणा गरिएको हो। युद्ध अपराध अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका नेपाली सेनाका बहालवाला कणेल कुमार लामाको मुद्दा सुनवाई मङ्गलबारदेखि फेरि सुरु भएको छ। सेन्ट्रल लन्डनस्थित सेन्ट्रल क्रिमिनल कोर्ट ओल्ड बेलीमा मङ्गलबारबाट लामाको मुद्दामाथि सुनवाई सुरु भएको हो।
गत अगस्तमा भएको प्रारम्भिक सुनवाईबाटै अन्तिम टुङ्गो लगाइने बताइए पनि लामाको मुद्दा हेरिरहेका न्यायाधीशले पूर्ण इजलासबाट फैसला हुनुपर्ने निर्णय सुनाउँदै मङ्गलबारका लागि सुनवाईको मिति तय गरेका थिए। लामाको मुद्दा 12 जनाको जुरीमा सुनवाई हुँदैछ। पीडितका तर्फबाट मुद्दा हेर्दै आएको एडभोकेसी फोरम नेपालकी प्रमुख मन्दिरा शर्मा पीडितका तर्फबाट प्रत्यक्षदर्शीका रूपमा बयान दिन लन्डन आइपुगेकी छिन्। लामाको सुनवाई 2 हप्तासम्म चल्न सक्ने र अन्तिम फैसला हुन 4 हप्तासम्म लाग्ने अपेक्षा गरिएको छ। सार्वभौम सत्ता सम्पन्न मुलुकको अदालतले गरेको फैसलालाई अर्को मुलुकले मान्यता दिनुपर्ने वा नपर्ने, यातना विरुद्धको महासन्धिका बुँदा पालना गर्नुपर्ने वा नपर्ने तथा युद्ध अपराध सम्बन्धी विश्वव्यापी सन्धिको पालना गरेको वा नगरेको भन्ने विषयमा बहस हुने बताइएको छ। बेलायत सरकारले भूतपूर्व गोर्खाका सन्तानलाई बेलायतको आवासीय भिजाका लागि आवेदन गर्दा लाग्ने शुल्कमा भारी कटौती गरेको छ। यसअघि 2200 पाउन्ड लाग्ने गरेको शुल्क घटाएर सरकारले 885 पाउन्ड कायम गरेको हो। चर्को शुल्कको मार खेप्दै आएका भूपू गोर्खा तथा तिनका सन्तानले सरकारको पछिल्लो निर्णयबाट धेरै राहत पाउने अपेक्षा गरिएको छ। आफ्ना विभिन्न माग पूरा गराउन गोर्खा सत्याग्रह सङ्घर्ष समितिले गरेको आन्दोलन चरम उत्कर्षमा पुगेको बेला सरकारले गोर्खाका माग पुनर्विचार गर्ने निर्णयपछि जारी गोर्खा आन्दोलन स्थगित भएको थियो। त्यसैको परिणामस्वरूप बेलायत सरकारले 30 वर्षभन्दा कमका गोर्खाहरूका आश्रित सन्तानलाई बेलायत आउन दिने निर्णय गरेको छ। सरकारको पछिल्लो निर्णयले हजारौँ गोर्खाहरूलाई राहत मिलेको गोर्खा आन्दोलनका एक अगुवा दीपक मास्केले जानकारी दिए। चहलपहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः हामी विभिन्न गतिविधिका साथ आउनेछौँ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहलपहलमा। सेना दिवसका अवसरमा बेलायत स्थित नेपाली दूतावास लन्डनमा पनि नेपाली सेना दिवस मनाइएको छ। गत बुधबार साँझ नेपाली सेनाका कर्णेल तथा दूतावासका मिलिट्री एटेची प्रदीप जङ केसीले आयोजना गरेको विशेष रिसेप्सन कार्यक्रममा बेलायत स्थित नेपालीहरूको उपस्थिति थियो। कार्यक्रममा नेपाली सेनाले राष्ट्र निर्माणका विभिन्न क्षेत्रमा गरेका योगदानको वृत्तचित्र समेत देखाइएको थियो। कार्यवाहक राजदूत तेजबहादुर छेत्री र नेपाली सेनाका कर्णेल केसीले संयुक्त रूपमा नेपाली सेना दिवस 2015 लेखिएको केक काटेर कार्यक्रमको सुरुवात गरेका थिए। सो अवसरमा नेपाल पर्यटन बोर्डका सद्भावना दूत मिनबहादुर शेरचनको समेत उपस्थिति थियो। नेपाली दूतावास लन्डनमा पहिलोपटक नेपाली सेना दिवस मनाइएको हो। नेपाली सेनाले हरेक वर्ष शिवरात्रिलाई सेना दिवसका रूपमा मनाउँदै आइरहेको छ। गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले आफ्ना विभिन्न माग पूरा गराउन बेलायत सरकारलाई आगामी मार्च 15 सम्मको अल्टिमेटम दिएका छन्। सङ्घर्ष समितिको हालै बसेको बैठकले तोकिएको समय सीमाभित्र पनि बेलायत सरकारले आफूहरूको माग पूरा नगरे बेलायत नेपाल सम्बन्धको 200 वर्षका अवसरमा मनाउन लागिएका कार्यक्रमहरू बहिष्कार गर्ने निर्णय गरेको छ। आफूहरूले आफ्ना माग पूरा गराउनेतर्फ बेलायत सरकार र नेपाल सरकारको ध्यानाकर्षण गराइसकिएको बताउँदै बैठकमा मार्च 15 माग पूरा नभई 2 शताब्दीका अवसरमा गरिने कार्यक्रमहरू बहिष्कार गरिने निर्णय भएको संयोजक कृष्ण बहादुर राईले बताए। बैठकपछि राईद्वारा जारी विज्ञप्तिमा क्यामरोन सरकारले गोर्खाहरूको 70 माग मात्र पूरा गरेर गोर्खा तथा परिवारलाई पुनः एकपटक आश्चर्यचकित र स्तब्ध बनाएको उल्लेख छ। बैठकले 200 वर्षको अवसरमा बेलायत र नेपालमा हुने मूल समारोहहरूलाई सशक्त ढङ्गले बहिष्कार गर्ने, गोर्खाहरूको बसोबास रहेका अन्य देशहरूमा सम्बन्धित देशमा बेलायती दूतावासमा गएर विरोध गर्ने कार्यक्रम तय गरेको छ। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले पनि यसअघि नै 200 वर्षको अवसरमा आयोजना गरिने सम्पूर्ण कार्यक्रमहरू बहिष्कार गर्ने निर्णय गरिसकेको छ। नेपाल पर्यटन बोर्डका सद्भावना राजदूत 84 वर्षीय मिनबहादुर शेरचनलाई बेलायतमा सम्मान गरिएको छ। बेलायत भ्रमणमा रहेका शेरचनलाई गैर आवासीय नेपाली सङ्घ युकेको विशेष साधारण सभामा सम्मान गरिएको हो। सन् 2008 विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेरचनले सबैभन्दा जेठ उमेरमा सगरमाथा आरोहणको कीर्तिमान कायम गरेका थिए। 84 वर्षको उमेरमा फेरि सगरमाथा चढ्ने बताउँदै आएका शेरचनको साहसिक कदमको प्रशंसा गर्दै एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका महासचिव कुमार पन्त लगायत एनआरएनए युकेका पदाधिकारीहरूले खादल ओढाएर उनको सम्मान गरेका थिए। कार्यक्रममा सगरमाथा आरोहण गर्न लागेका शेरचनलाई सहयोग स्वरूप चन्दा सङ्कलन गरिएको थियो।
सम्मानित भएपछि शेरचन्दले बेलायतवासी नेपालीहरूलाई नेपालको पर्यटन विकासमा सहयोग गर्न अपिल गरेका थिए। पर्यटकहरूलाई नजाउ समेत आफ्नो मुलुकले सुझाव पनि दिएका छन्, तर नेपालमा त्यस्तो अवस्था छैन। आपसमा राजनीतिक दलहरू आपसमा केही मनमुटाव भएर बेला बखतमा केही आन्दोलनहरू हुन्छ गर्छन् भइरहन्छ, त्यो आफ्नो ठाउँमा छ। तर विदेशी पर्यटकहरूलाई कुनै किसिमको त्रास आउनु केही जरुरी छैन, किन त्यहाँ सबै प्रकारको सुविधा छ र के अरे कुनै किसिमको घातक व्यवहार त्यहाँ हुँदैन। यो हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूले के अरे यहाँका सम्बन्धित देशहरूका मानिसहरूसित भेटघाट हुँदाखेरि हाम्रो नेपालमा पर्यटनहरूको लागि कुनै किसिमको डर त्रास छैन भन्ने किसिमको सन्देशहरू तपाईँहरूबाट पनि के अरे प्रचार प्रसार गरिदिनुहोला। नेपाल कोअपरेटिभ इन्भेस्टमेन्ट एनसिआई ग्रुपको साधारण सभा गत साता ब्ल्याकहिट स्थित एभरेस्ट इन रेस्टुरेन्टमा सम्पन्न भयो। करिब एक वर्ष अघि स्थापना भएको उक्त संस्थाले साउथ इस्ट लन्डनको प्लम स्ट्रीटमा प्रोपर्टी खरिद गरिसकेको छ। बेलायतमा रहेका साना तथा मझौला व्यवसायी एवं लगानीकर्ताहरूलाई लक्षित गरी स्थापना गरिएको उक्त संस्थाले पहिलोपटक हाउसिङ व्यवसायमा लगानी गरेको हो। साधारण सभामा लगानीका अन्य सम्भावनाहरूबारे पनि छलफल भएको थियो। संस्थाका अध्यक्ष मोहन गुरुङको अध्यक्षतामा सम्पन्न सो साधारण सभामा बिजनेस डेभलपमेन्ट टिमका सदस्य सुरज मास्केले संस्थाले पहिलोपटक खरिद गर्न लागेको प्रोपर्टीबारे विस्तृत जानकारी गराएका थिए। संस्थाका कोषाध्यक्ष एलएन पाण्डेले हाउसिङ व्यवसायमा पहिलो लगानी गरिएको बताउँदै यसको अनुमानित व्यय र मुनाफाबारे भनाइहरू प्रस्तुत गरेका थिए। हालसम्म 116 जनाको सेयर सङ्ख्या रहेको एनसिआई ग्रुपमा सदस्य सङ्ख्या बढाएर 150 जनासम्म पुर्याउने लक्ष्य राखिएको अध्यक्ष मोहन गुरुङले बताए। यसैबीच संस्थाले पहिलोपटक लगानी गरेको हाउसिङ व्यवसायमा दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डनले संयुक्त लगानीको हैसियतमा 50,000 पाउन्ड लगानी गरेको छ। सोही कार्यक्रममा एनसिआई अध्यक्ष मोहन गुरुङलाई दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डनका अध्यक्ष श्रीचन्द्र गुरुङले 50,000 पाउन्डको चेक हस्तान्तरण गरेका थिए। संस्थाका सचिव अर्गराज तिमसिन्हद्वारा सञ्चालित कार्यक्रममा बिजनेस डेभलपमेन्ट ग्रुपका सदस्य पशुपति भण्डारी, अनुशासन कमिटीका सदस्य हितमान गुरुङ तथा दिपेश मैनालीले आआफ्ना लगानी अवधारणाबारे भनाइहरू प्रस्तुत गरेका थिए। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईँहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।